Namaste, Jyoti. जाँदाखेरि कसैमा आउँदा बाकसैमा लाउन खोज्दा सिन्दुरको भाडो खस्यो उहीमा यतातिर भाडो खस्यो उता पर जाने बिरानो त्यो मुलुकमा कस्ने देला पानी परदेशीको हुँदैन thank you.
परदेशको दैन भार हे बर आई फर्किने लास मात्र के रै छ र जिन्दगी मान्नु हे बर एक मुठे सास मात्र के रै छ र जिन्दगी मान्नु हे बर एक मुठे सास मात्र चित्त पर्खेर बस्नेछु चित्त भए